हाम्रो गाडी हामीलाई लिन आयो आयो यसरी गाडी आउँछ र हतारमा खुसीको साथ हामी अगाडि बढ्छौँ, गाडीभित्र जान्छौँ, चढ्छौँ। आउनुहोस् विदेशमा कम्पनीमै बस्ने सुविधा हुन्छ कि कति टाढा हुन्छ, ड्युटी जाने समयमा कसरी जान्छन् भनेर तपाईँहरूलाई कौतूहल लाग्न सक्छ। आउनुहोस् भिडियो पुरा हेर्नुहोस्, तपाईँले म पुरा जानकारीका साथ उपस्थित भइसकेको छु। कृपया भिडियो कति पनि नकन्जुसाइ गरेर पुरा हेर्नुहोला। आउनुहोस्, यो हाम्रो बिल्डिङ बाहिर हो, जहाँ त्यो स्टप लेखेको र यल्लो थर्का भएको ठाउँमा गाडी आउँछ, जहाँ पार्किङ एरिया हो त्यहाँनिर गाडी आउँछ। त्यहाँ आइसकेपछि सबै साथीहरू चढ्नुहुन्छ, हामी चढ्छौँ। यसरी साथीहरू रुमबाट आउँदै हुनुहुन्छ, कति साथी आइसक्नु भएको छ। यसरी हामी तल झर्छौँ। यसरी गाडी आएको छैन, गाडी ढिलो आउँछ कुनै समयमा। यसरी गाडी नआउँदा हामी यसरी एकअर्कामा गफ गर्दै यसरी गाडीको पर्खाइमा रहन्छौँ। आज मेरो छुट्टी, म रुमबाट लिएको छु यो दृश्य। साथीहरू आज जाँदै हुनुहुन्छ, यो अफ्टरनुन सिफ्ट ड्युटीवाला साथीहरू हुनुहुन्छ। अहिले 12 बजेर जाने र राति 11 बजी फर्किनुहुन्छ यता रुमतिर। प्रायः धेरैजसो कम्पनीका कामदारहरू बस्ने बिल्डिङ रुम अकोमोडेसन जे भने नि धेरै टाढाको अन्तरको दूरीमा एकान्त जहाँ लेबर क्याम्प भएको ठाउँमा हुन्छ, त्यति टाढा हुन्छ। हाम्रो पनि अल्कुस 2 एरियामा छ हाम्रो कम्पनीको अकोमोडेसन, यता दुबईतिरको साइडतिरको। हामी यसरी बाहिर अल्पत्र रूपमा भनौँ न गाडी नआउँदा यसरी पुग्छौँ। कतिखेर गाडी छिट्टै नै आउँछ, कतिखेर आधा घन्टा, कतिखेर कुनै समयमा त 1 घन्टा पनि ढिलो आउन सक्छ। गाडीको फिक्स टाइम हुन्छ, बढीमा 2 मिनट वेट गर्न सक्छ। यदि 2 मिनटभित्रमा हामी गाडी ठाउँ पुग्न सक्दैनौँ भने गाडी हामीलाई छोडेर जान्छ, यानि कि हामी पर्सनल गाडीमा जानुपर्छ। हामीलाई यसरी कम्पनीले प्रोभाइड गरेको गाडी मार्फत हामी काम गर्ने लोकेसनसम्म पुग्छौँ। साथीहरू र लिकआउट बस्ने साथीहरू आफ्नै पर्सनल भाडामा जानुपर्छ। हामी चाहिँ कम्पनीको दिएको रुममा बसिरहेका छौँ अहिले। हामी हाम्रो लोकेसन पुग्नलाई जाम लागेन भने 20 मिनटदेखि 30 मिनट लाग्छ भने, जाम लाग्यो भने झन्झनै 45 देखि 1 घन्टासम्म लाग्छ। गाडी एकदमसँग ढिलो आयो। यसरी गाडीहरू कहिले गाडी आउला र चढ्ला भनेर सबै साथीहरू आत्तिनु भएको हुन्छ। यसरी साथीहरू चढ्दै हुनुहुन्छ। गाडी आइसकेपछि हामी यसरी गाडीमा चढेर हामी काम गर्ने लोकेसन कम्पनीसम्म यसरी जान्छौँ। कम्पनीले भाडामा लिएको गाडीमा हामी यसरी जान्छौँ। हाम्रो कम्पनीको अहिले गाडी छैन, यसरी कम्पनीले भाडामा लिएको गाडीमा हामी काम गर्ने ठाउँसम्म पुग्दछौँ। भिडियो कस्तो लाग्यो कृपया बाँकी अर्को भिडियोमा भेट हुनेछ भन्दै आजलाई यो भिडियो यति नै।